ओम शान्ति। ओम शान्ति। आज बाबाको भाद्र 20 गते शनिबार 5/9/2020 को मुरली। मुरली को सार छ, मीठे बच्चे इस बेहदको नाटकमा तिमी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ। आफ्नो पाठ मिलेको छ। अब तिमीलाई यो शरीर रूपी कपडा उतारेर घर जानु छ। फेरि नयाँ राज्यमा आउनु छ। के गर्नु छ? अब यो बेहदको नाटक पुरा हुनेवाला छ हैन। यसमा जो हामी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ, अब यो पुरा गरेर यो शरीररूपी कपडा या ड्रेसलाई उतारेर हामीलाई घर जानु छ र फेरि नयाँ राज्यमा आउनु छ। घर मात्रै जानु छैन, घर गएर केही समय विश्राम गरेर फेरि हामीलाई नयाँ राज्यमा आउनु छ। प्रश्न छ, बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न। उहाँको अवतरण हुन्छ। यो कुन कुराबाट सिद्ध हुन्छ? हैन, कोही भन्छन् यो भक्ति मार्गमा भगवानले प्रेरणाले गर्नुहुन्छ भनेर भनी कहीँ यस्तो पनि भावना छ। तर बाबा भन्नुहुन्छ यो कार्य बाबाले प्रेरणाबाट गर्नुहुन्न, उहाँ धरतीमा अवतरण हुनुहुन्छ हैन। यहीँ आएर शिक्षक बनेर हामीलाई पढाउनुहुन्छ। यो कुन कुराबाट सिद्ध हुन्छ? कुरा हैन, कुन कुरा यस्तो छ जसबाट सिद्ध हुन्छ कि भगवान धरतीमै आउनुहुन्छ, उही परमधाममै बसेर प्रेरणाले कार्य गर्नुहुन्न। त्यो कुरा कुन चाहिँ होला? त्यही भएर बाबालाई आउनुपर्छ भन्ने बाबाको एउटा महिमामा एउटा शब्द आउँछ। त्यो कुन होला? जो बाबा धरतीमै आउनुहुन्छ भन्ने सिद्ध हुन्छ। के होला? बाबा भन्नुहुन्छ, उत्तर छ, बाबालाई भनिन्छ नै गर्ने गराउनेवाला। त गर्नको लागि त सृष्टिमै आउनु पर्यो नि। अब परमधाममै बसेर प्रेरणा गरेर त भएन। प्रेरणा माना विचार। अब बाबाले परमधामबाट विचार गर्ने कि मेरा बच्चा सबै पावन बनुन्, पढुन् भनेर विचार गरेर पढिन्छ त? पढाउनको लागि त यहीँ आउनु पर्यो बाबालाई। त्यो गर्ने गराउनेवाला शब्दबाट सिद्ध हुन्छ कि भगवान सृष्टिमा आफूले गरेर गराउन आउनुहुन्छ हैन। प्रेरणाको त अर्थ हुन्छ विचार। प्रेरणाको अर्थ हुन्छ विचार।
प्रेरणाद्वारा कुनै नयाँ दुनियाँको स्थापना हुँदैन। यो ठुलो कलियुगी महाविनाश हुनु छ, यो महापरिवर्तन हुन छ हैन। यही दुनियाँमा स्वर्गको स्थापना गर्नु छ। यति ठुलो महान कार्य गर्नको लागि बाबालाई सृष्टिमा नै आउनुपर्छ। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। कर्मेन्द्रिय बिना त केही पनि गराउन सक्नुहुन्न। गराउनको लागि त बोल्नु पर्यो, चल्नु पर्यो हैन, सिकाउनु पर्यो। त्यही भएर बाबालाई पनि धरतीमा आएर बच्चाहरूलाई सिकाउनु, पढाउनु हैन, स्वर्गको राज्य स्थापना गर्ने यो महान कार्य गर्नको लागि कर्मेन्द्रिय चाहिन्छ। त्यही भएर सृष्टिमा आएर कर्मेन्द्रियको आधार लिनुपर्छ हैन। कर्मेन्द्रिय बिना त केही पनि गराउनु सक्नुहुन्न। त्यसैले उहाँलाई शरीरको आधार लिनुपर्छ। शरीरको आधार लिनुपर्छ। लिनुभएको थियो, महान कार्य गर्नुभएको थियो। त्यही भएर त शिवरात्रि, शिव जयन्ती भनेर मनाउँछन्। त शिव बाबा धरतीमा आउनुभएको थियो, आएर महान कार्य गर्नुभएको थियो। त्यही भएर त यादगारमा पनि जन्म जयन्ती मनाउँछन्। त्यही भएर बाबा भन्नुहुन्छ मलाई पनि यो शरीरको आधार लिनुपर्छ तिमी बच्चाहरूद्वारा स्वर्गको स्थापना गराउनको लागि। ओम शान्ति। रुहानी बच्चाहरू रुहानी बाबाको सम्मुख बसेका छन्, अर्थात् आत्माहरू आफ्नो बाबाको सम्मुख बसेका छन्। आत्मा अवश्य पनि शरीरको आधारमा नै बस्छ। बाबाले पनि जब शरीर लिनुहुन्छ तब मात्रै सम्मुख हुनुहुन्छ। यसलाई नै भनिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। तिमी बच्चाहरूलाई थाहा छ उच्च भन्दा उच्च बाबालाई नै ईश्वर, प्रभु, परमात्मा, भगवान विभिन्न नाम दिएका छन्। परमपिता कहिल्यै पनि लौकिक पितालाई भनिँदैन। केवल परमपिता लेख्दा पनि हर्जा छैन। परमपिता अर्थात् उहाँ एकै सबैका पिता हुनुहुन्छ। बच्चाहरूले जानेका छन् हामी परमपिताको साथमा बसेका छौँ। के सम्झिनु पर्यो? हामी कसको साथमा बसेका छौँ? परमपिता परमात्मा बाबाको साथमा बसेका छौँ। परमपिता परमात्मा र हामी आत्माहरू शान्ति धामका निवासी हौँ। यहाँ पाठ खेल्न आउँछौँ। सतयुगदेखि कलियुग अन्त्यसम्म पाठ खेलेका छौँ। यो भयो नयाँ रचना। रचयिता बाबाले सम्झाउनु भएको छ तिमी बच्चाहरूले यसरी पाठ खेलेका छौ। पहिला यो जान्दैनथ्यौ, अहिले 84 जन्मको चक्कर लगाएका छौ। अहिले तिमी बच्चाहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ। जसले 84 को चक्र लगाएका छौ सबैले त 84 जन्म लिन सक्दैनन्। भले स्वर्गमा जान्छन्, देवी देवता बन्छन्, तर 84 जन्म सबैको हुन्छ र हुँदैन। त यो सम्झाउनु छ 84 को चक्र कसरी घुम्छ, बाँकी लाखौं वर्षको कुरा नै होइन। बच्चाहरूले जानेका छन् हामी हरेक 5000 वर्षपछि पाठ खेल्न आउँछौँ। हामी पाठधारी हौँ। उच्चभन्दा उच्च भगवानको पनि विचित्र पाठ छ। ब्रह्मा र विष्णुको पाठलाई विचित्र भनिँदैन हैन। शिव बाबाको पाठलाई के भनिन्छ? विचित्र भनिन्छ। बडा अचम्मैको
हैन। आश्चर्यजनक पाठ छ शिव बाबाको। दुवैले 84 को चक्र लगाउँछन्। ब्रह्मा र विष्णुले दुवैले के गर्छन्? 84 को चक्र लगाउँछन्। बाँकी शङ्करको त यस दुनियाँमा पाठ छँदै छैन। त्रिमूर्तिमा देखाउँछन् स्थापना, विनाश, पालना। चित्रहरूद्वारा सम्झाउनु पर्छ। जुन चित्र देखाउँछौ त्यसमा सम्झाउनु पर्छ। कलियुगमा पुरानो दुनियाँको विनाश अब हुनु नै छ। अब यो दुनियाँ पुरानो छ, अब यसको विनाश हुनु नै छ। विनाशको नजाराहरू हामीले देखिरहेका छौँ हैन। यो प्रकृति प्रकोप हैन, मानवमा बढ्दै गएको हैन, हिंसक वृत्ति, भ्रष्टाचार, अत्याचार, अन्याय, यो सबै बढिरहेको छ। प्रकृति तमोप्रधान भइरहेको छ। तमोप्रधान प्रकृतिले आफ्नो खेल देखाइरहेको छ। यो सबै किन भइरहेको छ? किनकि अब यसको विनाश हुनु नै छ। प्रेरक अक्षर पनि गलत छ। जस्तै कसैले भन्छन् आज मलाई बाहिर जाने प्रेरणा छैन। प्रेरणा अर्थात् विचार हैन। कसैलाई केही काम गर्न, आज मलाई यो काम गर्ने विचार छैन, आज मलाई बाहिर जाने विचार छैन, या प्रेरणा आएको छैन भन्ने भनिन्छ नि। त बाबा भन्नुहुन्छ प्रेरणाको कुनै अर्को अर्थ छैन। परमात्माले कुनै पनि काम प्रेरणाबाट गर्नुहुन्न। न त प्रेरणाले ज्ञान मिल्न सक्छ। बाबा आउनुहुन्छ यी कर्म इन्द्रियहरूद्वारा पाठ खेल्न। गर्ने गराउनेवाला हुनुहुन्छ नि। बच्चाहरूबाट गराउनुहुन्छ। शरीर बिना त कार्य गर्न सकिँदैन। यी कुराहरूलाई कसैले जानेका छैनन्। न त परमपितालाई नै जानेका छन्। ऋषिमुनि आदिले भन्दथे हामी ईश्वरलाई जान्दैनौँ। वा न त आत्माको न परमात्मा बाबाको कसैमा ज्ञान छ। ज्ञान ऋषिमुनिलाई पनि थिएन र अहिलेका आत्माहरूलाई पनि छैन। तर ऋषिमुनिले त सच्चै बोल्थे, हामीले जान्दैनौँ भन्थे। तर अहिले आएर यति तमोप्रधान भयो कि भ्रष्टाचार यति बढ्यो, भ्रष्ट कर्म पनि गरिरहेको छ। अरू भगवान कहाँ छ भन्दा मेरै भित्र छ भन्छ। कति ग्लानी परमात्मा हैन। परमात्माको अस्तित्वलाई जानेकै छैन, न आफूलाई जानेका छन्। त बाबा भन्नुहुन्छ मुख्य रचयिता निर्देशक, उहाँले निर्देशन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। मनुष्यहरूको बुद्धिमा त सर्वव्यापीको ज्ञान छ। तिमीलाई थाहा छ बाबा, शिव बाबा हाम्रो पिता हुनुहुन्छ। उनीहरूले सर्वव्यापी भनिदिन्छन्, त्यसैले पिता सम्झिन सक्दैन। तिमीले सम्झन्छौ यो बेहदको बाबाको परिवार हो। यो हामी सबै के हौँ त? एक परिवारका हौँ। बाबा बेहदको बाबा हाम्रो यो परिवार हो। सर्वव्यापी भन्नाले परिवारको वासना आउँदैन। उहाँलाई भनिन्छ निराकारी शिव बाबा, निराकार आत्माहरूका बाबा। शरीर छ तब आत्माले बोल्छ बाबा हैन। आत्माले भन्ने यो बाबा, तर शरीरको द्वारा भन्छ हैन। अब आत्मा शरीरबाट निक्लेपछि न आत्माले बाबा भन्न सक्छ, न शरीरले बाबा भन्छ। त शरीरको द्वारा नै बोल्ने हो। शरीर बिना त आत्माले पनि बोल्न सक्दैन। भक्ति मार्गमा बोलाउँदै आएका छन्, सम्झन्छन् उहाँ बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सुख मिल्छ सुखधाममा। सुख कहाँ मिल्छ? सुखधाममा। अहिले त्यो कलियुगको नामै के हो? दुःखधाम। दुःखधाममा सच्चा सुख कसरी मिल्ने? त्यही भएर सुख मिल्छ सुखधाममा, शान्ति मिल्छ शान्तिधाममा। यहाँ छ नै दुःख। यो ज्ञान तिमीलाई मिल्छ अहिले सङ्गममा, पुरानो र नयाँको बीचमा। बाबा आउनुहुन्छ नै तब जब नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु छ। शिव बाबा कहिले आउनुहुन्छ धरतीमा? जब नयाँ दुनियाँ स्वर्गको स्थापना र यो कलियुग पुरानो दुनियाँको विनाशको बिचमा।
अब बाबा आएर आफ्नो कार्य गरेको समय पनि लगभग पुरा हुन थाल्यो। पहिला सदैव भन्नुपर्छ नयाँ दुनियाँको स्थापना, पहिला पुरानो दुनियाँको विनाश भन्नु गलत हुन्छ। पहिला स्थापना त्यसपछि विनाश, हैन? जस्तो अब घर पुरानो भयो भने पहिला नयाँ घर बनाइन्छ अनि पुरानोलाई खतम गरिन्छ। पहिले खतम गरेर त नयाँ फेरि कहाँ गएर बस्नु? शिव बाबाले पनि आएर पहिला यो 100 वर्षभित्रमा, हैन, बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि यो पुरानो दुनियाँ विनाश हुन्छ भने अब 84-85 वर्ष त भइसक्यो। अब यो सृष्टिको आयु कति होला त? मान्छेको आयुको त निश्चित छैन, सृष्टिको आयु पनि कति होला त? त बाबा भन्नुहुन्छ अहिले तिमीलाई बेहदको नाटकको ज्ञान मिल्छ। जसरी त्यस नाटकमा कलाकार आउँदा घरबाट साधारण कपडा लगाएर आउँछन्, फेरि नाटकमा आएर कपडा फेर्छन्, हैन? घरबाट आउँदाको ड्रेस सिम्पल हुन्छ भने फेरि ड्रामा गरिन्जेलको ड्रामाको ड्रेस छुट्टै हुन्छ। फेरि जब नाटक पुरा भएपछि आफ्नो ड्रेस, यो कपडा उतारेर घर जान्छन्। त यहाँ तिमी आत्माहरू घरबाट आउँदा कसरी आउँछौ? अशरीरी आउनुपर्छ। यहाँ आएर यो शरीररूपी कपडा लगाउँछौ। हरेकलाई आफ्नो पाठ मिलेको छ। यो हो बेहदको नाटक। यो सृष्टि के हो त? बेहदको नाटक। और हामी सबै आत्माहरू कलाकार हौं। अब यो नाटक पुरा भएको छ। अब हामीलाई यो शरीररूपी कपडा, यो ड्रेसलाई उतारेर घर जानु छ। अहिले यो बेहदको सारा दुनियाँ पुरानो छ, फेरि हुन्छ नयाँ। त्यो धेरै सानो हुन्छ। अहिले यो पुरानो दुनियाँ धेरै ठुलो छ किनकि जनसङ्ख्या अत्याधिक मात्रामा छन्। सतयुगमा जनसङ्ख्या थोरै हुन्छन्, त्यही भएर दुनियाँ पनि सानो हुन्छ। एउटा धर्म मात्रै हुन्छ। एक धर्म, एक भाषा, एक मत, एक कुल। धार्मिक राजनैतिक सत्ता एउटैको हातमा हुन्छ। यहाँ त अनेक वरको लडाईँ झगडा भएको छ। तिमी बच्चाहरूलाई अब यस पुरानो दुनियाँबाट निस्केर फेरि हदको दुनियाँ, यानि सानो दुनियाँ, नयाँ दुनियाँमा आउनु छ। किनकि त्यहाँ हुन्छ एक धर्म, अनेक मनुष्य हुनाले बेहद हुन्छ। त्यहाँ त हुन्छ एक धर्म, थोरै मनुष्य। एक धर्मको स्थापनाको लागि बाबालाई आउनुपर्छ। तिमी बच्चाहरूले यस बेहदको नाटकको रहस्यलाई बुझ्छौ। यो चक्र कसरी घुम्छ? यस समयमा जे जति यथार्थमा हुन्छ त्यसको नै फेरि भक्ति मार्गमा चाडपर्वहरू यादगारको रूपमा मनाउँछन्। नम्बरवार कुन कुन पर्वहरू छन् यो पनि तिमी बच्चाहरूलाई थाहा छ। उच्चभन्दा उच्च भगवान शिव बाबाको जयन्ती भनिन्छ। जब उहाँ आउनुहुन्छ तब मात्रै फेरि अरू पर्व बन्छन्। शिव बाबाले सबैभन्दा पहिला आएर गीता सुनाउनुहुन्छ। तब गीता सुनाउनुहुन्छ, अर्थात् सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। योग पनि सिकाउनुहुन्छ। साथसाथै तिमीलाई पढाउनु पनि हुन्छ। त्यो पढाएपछि के हुनुभयो? टिचर, हैन? टिचर बनेर पढाउनुहुन्छ। त बाबा टिचर बनेर पढाउनु भएको थियो। त्यही भएर दुनियाँमा पनि पढाउनेवाला टिचरलाई के भन्छन्? गुरु पनि भन्छन्। शिक्षकलाई के भनिन्छ? गुरु पनि भनिन्छ, हैन? त शिव बाबा टिचर बनेर पढाउनुहुन्छ र गुरु पनि हुनुहुन्छ। बाबा आउनुहुन्छ, त्यसैले पहिला शिव जयन्ती, फेरि हुन्छ गीता जयन्ती। आत्माहरूलाई ज्ञान सुनाउनुहुन्छ, त्यसैले गीता जयन्ती भयो। तिमी बच्चाहरूले विचार गरेर चाडपर्वहरूलाई क्रमशः लेख। यी कुरालाई आफ्नो धर्मकाले नै सम्झन्छन्। हरेकलाई आफ्नो धर्मै प्यारो लाग्छ, अरू धर्मको कुरा नै छैन। चाहे कसैलाई अर्को धर्म प्यारो लागे पनि त्यसमा जान सक्दैन। जुन पाठ आत्मामा फिक्स छ, जुन धर्ममा, हैन, पाठ खेल्ने, त्यो त्यही फिक्स छ, त्यही राम्रो लाग्छ।
अरूको राम्रो लागे तापनि फेरि आफ्नो छोड्न सक्दैन। स्वर्गमा अरू धर्म कहाँ आउन सक्छन् र? वृक्षमा एउटा बिल्कुलै स्पष्ट छ, जुन जुन धर्म जुन समयमा आउँछन् फेरि उही समयमा आउँछन्। पहिला बाबा आउनुहुन्छ, उहाँले नै आएर राजयोग सिकाउनुहुन्छ। त्यसैले भनिन्छ शिव जयन्ती, फेरि गीता जयन्ती। गीतापछि कसको जयन्ती? कृष्ण जयन्ती, नारायण जयन्ती। त यो त हुन्छ सत्ययुगमा, त्यो पनि क्रमशः लेख्नुपर्छ। यी ज्ञानका कुरा हुन्। शिव जयन्ती कहिले भयो यो पनि थाहा छैन। ज्ञान सुनाउनु भयो जसलाई गीता भनिन्छ। फेरि यो दुनियाँको विनाश पनि हुन्छ। जगत अम्बा आदिको जयन्तीमा कुनै बिदा हुँदैन। मनुष्यले पनि तिथि तारिक आदिलाई बिल्कुल जानेका छैनन्। लक्ष्मी नारायण राम सीताको राज्यलाई पनि जानेका छैनन्। उनीहरूको कति समय भयो केही पनि जानेका छैनन्। 5000 वर्षभन्दा लामो कल्प त हुन सक्दैन। पहिलो आधामा उनीहरूको राज्य हुन्छ, बाँकी आधामा जनसङ्ख्या धेरै वृद्धि हुन्छ। फेरि धेरै वर्षको कल्प कसरी हुन सक्छ? 5000 वर्षको यो कल्पमा आधा समय देवताको राज्य हुन्छ हैन, र आधा समयमा द्वापर कलियुगमा आएर अहिले जनसङ्ख्याको धेरै वृद्धि हुन्छ। अब 5000 वर्षमा त जनसङ्ख्या यति धेरै छ भने योभन्दा पनि बढी लामो आयु कसरी सृष्टिको हुन सक्छ? बाबा भन्नुहुन्छ 84 लाख जन्म पनि हुन सक्दैन। उनीहरूले सम्झन्छन् कलियुगको आयु लाखौं वर्ष छ। मनुष्यलाई एकदमै अन्ध्यारोमा पारिदिएका छन्। कहाँ सारा ड्रामा 5000 वर्षको, कहाँ केवल कलियुगको आयु भन्छन्। कति भन्छन्? अझै 40000 वर्ष बाँकी छ भन्छन्। 40000 वर्ष अझै बाँकी छ भन्छन्। 40 वर्ष त रहनेवाला छैन, 40000 वर्ष। कति अन्धकारमा छन् त अहिलेका मानव। लडाईँ लागेपछि सम्झन्छन् भगवान आउनुपर्छ, तर भगवान त आउनुपर्छ सङ्गममा। महाभारत लडाईँ त लाग्छ नै सङ्गममा। बाबा भन्नुहुन्छ म पनि कल्प कल्प सङ्गम युगमा नै आउँछु। बाबा हुनुहुन्छ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्न। नयाँ दुनियाँको स्थापना भएपछि पुरानो दुनियाँको विनाश अवश्य हुन्छ। यसको लागि हो यो लडाईँ। यो लडाईँ सुरु भइरहेको छ के को लागि? अब नयाँ दुनियाँ आउँदैछ र यो पुरानो दुनियाँ जानु पर्यो, त्यसको लागि हो यो लडाईँ।
स्थापना भएपछि अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। यसको लागि यो लडाईँ हो। यसमा शङ्करको प्रेरणा आदिको त कुरै छैन। थाहै छ पुरानो दुनियाँ अब खतम हुन्छ। थाहा छ कि नै? अब त दुनियाँलाई पनि थाहा हुन लागिसक्यो यो दुनियाँ अब धेरै समय रहनेवाला छैन। अब बाबा भन्नुहुन्छ तिमीलाई त थाहै छ यी घरहरू आदि सबै भूकम्पमा खतम हुनेछन्, पहिरोले लानेछ। रहिराखेको छैन त? यो बाबाले पहिला यो दुनियाँ अब यस्तो परिस्थिति आउनेवाला छ भनेर बाबाले पहिल्यै यो मुरली चलाइसक्नु भएको थियो। अब प्र्याक्टिकलमा भइरहेको छ, किनकि भगवान् त्रिकालदर्शी हुनुहुन्छ। कस्तो समय आउनेवाला छ, त्यसपछि फेरि के आउँछ त्यो सबै बाबालाई थाहा छ। यी घर आदि जति छन् यी पहिरो भूकम्पमा सबै खतम हुन्छन्, किनकि अब नयाँ दुनियाँ चाहियो नि। नयाँ दुनियाँ अवश्य थियो, जस्तो दिल्ली परिस्थान थियो, जमुनाको किनारामा राज्य थियो, लक्ष्मी नारायणको राज्य थियो, मन्दिर पनि छन्। लक्ष्मी नारायण स्वर्गका नै हुन्। तिमी बच्चाहरूले साक्षात्कार पनि गरेका छौ, कसरी सतीमा स्वयम्वर हुन्छ। यी सबै पोइन्टहरूलाई बाबा दोहोऱ्याउनुहुन्छ। ठिकै छ, पोइन्ट याद आउँदैन भने बाबालाई याद त गर। बाबा बिर्स्यो भने टिचरलाई याद गर। टिचरले जे सिकाउनुहुन्छ त्यो पनि अवश्य याद आउँछ नि। टिचर पनि याद रहन्छ, ज्ञान पनि याद रहन्छ, उद्देश्य पनि बुद्धिमा छ। याद राख्नै पर्छ, किनकि तिम्रो विद्यार्थी जीवन हो। विद्यार्थी जीवन भएर टिचरले पढाएको पढाइ नै पोइन्टहरू नै याद रहेन भने त्यो कस्तो विद्यार्थी? त्यसमा पनि अझ गडली स्टुडेन्ट, अरू पढाएको कुरा भुल्दै जाने होइन विद्यार्थी भए त? त्यो विद्यार्थीको काम के हो? टिचरले पढाएको पढाइलाई सम्झिनै पर्छ, याद गर्नै पर्छ, किनकि तिम्रो यो विद्यार्थी जीवन हो भन्नुहुन्छ बाबा। यो पनि जानेका छौँ, जसले हामीलाई पढाउनुहुन्छ उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। टिचर हुनुहुन्छ त हाम्रो के हुनुहुन्छ? पिता पनि हुनुहुन्छ। लौकिक पिता कुनै गुमाउँदैनन्। लौकिक, पारलौकिक अनि फेरि यी हुन् अलौकिक, यिनलाई कसैले याद गर्दैनन्। लौकिक पिताबाट त वर्षा मिल्छ, अन्त्यसम्म याद रहन्छ। शरीर छुट्छ अनि अर्को पिता मिल्छन्। जन्म जन्म लौकिक पिता मिल्छन्। पारलौकिक पितालाई पनि दुःख वा सुखमा याद गर्छन्। बच्चा जन्मियो भने भन्छन् ईश्वरले दिनुभयो। बाँकी प्रजापिता ब्रह्मालाई किन याद गर्छन्? यिनीबाट केही कहाँ मिल्छ र? यिनलाई अलौकिक भनिन्छ। तिमीलाई थाहा छ हामीले ब्रह्माद्वारा शिव बाबाबाट वर्षा लिइरहेका छौँ। जसरी हामीले पढ्छौँ यो रथ पनि निमित्त बनेको छ। धेरै जन्मको अन्त्यमा यिनको शरीर नै शिव बाबाको रथ बनेको छ, हैन? यी ब्रह्मा बाबा आफ्नो त छँदैछ, तर शिव बाबाको पनि के बनेको छ? रथ बनेको छ। त रथको नाम त राख्नु पर्छ नि। त यो हो बेहदको सन्यास। रथ त सदा कायम नै रहन्छ, तर बाँकी कसैको ठेगाना हुँदैन, ठेगान हुँदैन। चल्दा चल्दै फेरि भाग्छन्, हैन? रथ त कायम रहन्छ। अब शिव बाबाको रथ सुरुदेखि अन्तसम्म एउटै हुने भयो। ब्रह्मा बाबा त भाग्नेवाला छैन। तर बच्चाहरू त आज बाबा बच्चा नम्बर 1 बन्ने हो, सतीमै आउने हो, म त नारायणै बन्ने हो भन्छन्। फेरि भोलि बाबालाई छोडेर भाग्छन्। यो रथ त ड्रामा अनुसार तोकिएको छ, निर्धारित छ, यो त भाग्दैन। यिनलाई भनिन्छ भाग्यशाली रथ। तिमीहरू सबैलाई भाग्यशाली रथ भनिँदैन। सौभाग्य मात्रै हो र? पद्मा पदम भाग्यशाली पनि हो, हैन? त भाग्यशाली रथ त एउटैलाई भनिन्छ, भागीरथ। भक्ति मार्गमा शास्त्रमा के छ? भागीरथ। भागीरथले गङ्गा ल्याए। सगर राजाका हैन कति हजारौं पुत्र जो श्रापित भएर खरानी भएका थिए, भागीरथले गङ्गा ल्याएर त्यो गङ्गाले उनलाई मुक्ति दिइन् भनेको छ, हैन? त्यो वास्तवमा के रहेछ त भन्दा यो रहेछ,
हैन। सगर राजा भनेको नि बाबै हो। सागर सागर भनेको सागर, ज्ञानको सागर बाबाका सन्तान। भागीरथले ज्ञान गङ्गा बगाए त यो विकार रूपी मायामा आगोमा जलेका होइनन्। जस्तो बाबाले हिजो के भन्नुभयो, 60 वर्ष 80 वर्ष नागेका आत्माहरू पनि विकारको आगो लाग्छ। हिजोको मुरलीमा भन्नुभयो कि बाबाले, काम विकारको आगो, सानो आगो हो र मुडा जलाउने आगो जस्तो हैन। अब ती सबै जलेर भस्मीभूत भएका, विकार रूपी आगोमा जलेर भस्मीभूत भएका, रावणबाट श्रापित भएका आत्माहरूलाई भागीरथले यो ज्ञान गङ्गा बगाएर सबै आत्माहरूको के भयो त? मुक्ति भयो। त बाबा भन्नुहुन्छ तिम्रो आत्मा, अच्छा, स्थापना बाबा गराउनुहुन्छ। तिमी भाग्यशाली रथ होइनौ, तिम्रो आत्मा यस रथमा बसेर अहिले पढ्दैछ। भाग्यशाली रथ चाहिँ ब्रह्मा भयो नि, जसको शरीरको आधार शिव बाबाले लिनुभयो। त कति भाग्यशाली भए। आत्मा पवित्र बन्छ, त्यसैले बलिहारी यस तनको। त्यो तन नभएको भए, शिव बाबा त्यो तनमा नआएको भए, यति गरेर हामीलाई दैनिक रूपमा बाबाले नपढाएको भए, शिक्षा नदिएको भए के हामी यस्तो बन्थ्यौँ हैन। त्यही भएर बलिहारी कसको? यो ब्रह्माको तनको, जसमा शिव बाबा बसेर पढाउनुहुन्छ। यो अन्तिम जन्म धेरै मूल्यवान छ। फेरि यो शरीर बदलेर हामी देवता बन्छौँ। यस पुरानो शरीरद्वारा नै तिमीले शिक्षा पाउँछौ, शिव बाबाको बन्छौ। तिमीलाई थाहा छ हाम्रो पहिलाको जन्म कौडी समान थियो, अब धनवान बनिरहेका छौँ हैन। पहिलाको जन्म बाबा पाउनुभन्दा पहिलाको जन्म के थियो? कौडी जस्तो थियो। अब अहिले हामी धनवान बनिरहेका छौँ। यति धनवान कि अब जसको हैन मूल्य नै छैन, अमूल्य हैन। यस्तो बाबाले बनाउनु भएको छ। यसमा जति पढ्छौँ त्यति हामी उच्च पद पाउँछौँ। बाबाले सम्झाउनु भएको छ यादको यात्रा हो मुख्य। यसलाई नै प्राचीन योग भनिन्छ, जसद्वारा तिमी पतितबाट पावन बन्छौ। स्वर्गवासी त सबै बन्छन्। फेरि पढाइमा भर पर्छ। तिमी बेहदको विद्यालयमा बसेका छौ। तिमी नै फेरि देवता बन्छौ। तिमीले बुझ्न सक्छौ उच्च पद कसले पाउन सक्छ, उनीहरूको योग्यता के हुनुपर्छ। सतीमा त सबै जान्छन्। सतीमा गएर मात्रै मान्यता हुँदैन। सतीमा त बाबा प्रजा पनि हुन्छन्। बाबाले हिजो अस्तिको मुरलीमा नि भन्नुभयो हैन। अब सतीको राज्य भाग्य भोग्नको लागि त राजै परिवारमा आउनु पर्यो। टक्क आफ्नो आफ्नो पुष्प विमान प्राइभेट बनाउनको लागि राज परिवारमा आउनु पर्यो। प्रजाको चाहिँ त्यहाँ कम हुन्छ क्वालिटी हैन। त्यही भएर बाबा भन्नुहुन्छ अब तिमी विद्यार्थी हौ, पढ्दैछौ, तिमीले बुझ्न सक्छौ उच्च पद कसले पाउन सक्छ, त्यसको लागि योग्यता के हुनुपर्छ। बाबाले हिजो पनि के भन्नुभएको थियो, सतीमा दैवी घरानामा आउनु छ, उच्च पद पाउनु छ भने के हुनुपर्छ? चलन रोयल हुनु पर्यो। चलन रोयल हुनु पर्यो, मिठास हुनु पर्यो। यस्तो मिठो बन कि त्यो तिम्रो मिठासले सबैलाई महसुस होस् हैन। अस्ति बाबाले गुड, बेटर र बेस्ट भनेको हैन। अस्तिको मूल्यमा के थियो? गुड, बेटर अनि बेस्ट। कति मुरलीलाई अध्ययन गरौँ त हामीले, कति गहिरो पोइन्ट छ हैन। हिजोको मुरली अब समय छैन हैन। अस्ति तिमी गुड, बेटर, बेस्ट बनियो। अब अहिलेका धनीमानी हिरा जवाहर भन्ने पचास धन भएका पेट लहर भित्ता लाग्ने छ। किनकि अब भुइँचालो जान्छ, बाढ आउँछ, सबै लैदिन्छ। अब अहिले कति बाढले लगेको छ हेर्नुहोस्। मान्छेले एउटा हरमा लगाएको कपडा बाहेक केही छैन हैन। यस्तो अवस्था छ भने के अहिलेको धनीमानी सुखी छन् त? तिनको लागि स्वर्ग छ त? छैन। यो त नर्क कलिको पनि अन्तिम अवस्था चलिरहेको छ हैन। यसको जो अवस्था छ अन्तिम चरणमा छ। अब यो एकदमै विनाश हुनेवाला छ। त्यही भएर अब यसपछि सती छिट्टै आउनेवाला छ। सतीमा उच्च पद पाउनु छ भने त्यसको लागि योग्यता के हुनुपर्छ? पहिला हामीमा पनि योग्यता थिएन, हामी आसुरी मतमा थियौँ। अब ईश्वरीय मत मिल्छ। आसुरी मतबाट हामी कलाहीन हुँदै जान्छौँ।
ईश्वरीय मतबाट चढ्ती कलामा जान्छौँ। ईश्वरीय मत दिने एक हुनुहुन्छ, आसुरी मत दिने त दुनियाँमा अनेक छ, हैन त? माता पिता भाइ बहिनी टिचर गुरु कतिको मत मिल्छ? अहिले तिमीलाई एकको मत मिल्छ जुन 21 जन्मसम्म कायम रहन्छ, उहाँ काममा आउँछ। त्यसैले यस्तो श्रीमतमा त चल्नुपर्छ नि, पर्छ कि नै? हैन? यस्तो श्रीमतमा त चल्नु पर्यो नि। जति चल्छौ त्यति श्रेष्ठ पद पाउँछौ, कम चल्छौ भने कम पद पाउँछौ। श्रीमत हुन्छ नै भगवानको, एउटा भगवानको मतलाई मात्रै श्रीमत भनिन्छ, बाँकी मनुष्यको मतलाई श्रीमत भनिँदैन। उच्चभन्दा उच्च भगवान नै हुनुहुन्छ, जसले कृष्णलाई पनि उच्चभन्दा उच्च बनाउनु भयो। फेरि कनिष्ठभन्दा कनिष्ठ कसले बनायो? रावणले बनायो। बाबाले गोरो बनाउनुहुन्छ, रावणले कालो बनाउँछ, हैन? बाबाले आएर गोरो बनाउनुहुन्छ, रावणले यो विकारले कालो बनाउँछ। बाबाले वर्षा दिनुहुन्छ, उहाँ त हुनुहुन्छ नै परम पवित्र। बाबा कस्तो हुनुहुन्छ? परम पवित्र, परम पवित्र, परमात्मा, सर्वशक्तिमान, हैन? उहाँ जस्तो पवित्र संसारमा कोही पनि हुन सक्दैन। देवताहरूको महिमा गाउँछन्, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण निर्विकारी गाउँछन्। सन्यासीहरूलाई सम्पूर्ण निर्विकारी बनिँदैन। सतयुगमा आत्मा र शरीर दुवै पवित्र हुन्छन्। देवताहरूलाई सबैले जानेका छन्, उनीहरू सम्पूर्ण निर्विकारी हुनाले सम्पूर्ण विश्वको मालिक बन्छन्। अहिले छैनन्, फेरि तिमीहरू बन्छौ। बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मण, ब्रह्माका बच्चा त तिमी सबै हौ। उनी हुन् आदि पिता। भन, प्रजापिता ब्रह्माको नाम सुन्नु भएको छैन? प्रजापिता ब्रह्मा भनेर त शास्त्रमा पनि छ नि। त सृष्टिकर्ता ब्रह्मा भनेको छ, त जसले सृष्टि रच्यो भने सृष्टि रच्ने त सबैको पिता भयो नि। सृष्टिका रचना सन्तान त सबै बच्चा भयो नि उनका, सृष्टिकर्ताका। त सृष्टिकर्ता ब्रह्मा भनेको छ भने ब्रह्माका सन्तान त सबै भयो नि। परमपिता परमात्माले ब्रह्माद्वारा नै सृष्टि रच्नुहुन्छ नि। ब्राह्मण कुल हुन्छ। ब्रह्मा मुख वंशावली भाइ बहिनी भए। ब्राह्मणको राजधानी हुँदैन, हैन? राज्य देवताहरूको हुन्छ, राजधानी देवताहरूको हुन्छ। ब्राह्मणको के हुन्छ? कुल हुन्छ। यो ब्राह्मण कुल हो, यो परिवार हो, हैन? परिवारमा माता पिता अनि माता पिताका सन्तान आपसमा के भए? भाइ बहिनी भए। यहाँ राजा रानीको कुरा छैन। यो ब्राह्मण कुल त सङ्गममा थोरै समय चल्छ। राजै न पाण्डवको हुन्छ न कौरवको हुन्छ, हुन्छ त? न पाण्डवको हुन्छ, माना न यो ब्राह्मणको हुन्छ, अरू न कौरवको राजै छ। अहिले के दुनियाँमा राजै छ त? अहिले त प्रजाको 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 मा राज्य छ, राजै छैन, हैन? राजा को छ त? कोही पनि छैन। अब सतयुगमा राज्य हुन्छ कसको? देवताहरूको। त्यो राज्य देवताहरूको हुन्छ। अहिले ब्राह्मणहरूको हुँदैन, न कौरवको छ न पाण्डवको हुन्छ। पाण्डव तपस्वी हुन्, भगवानलाई साथमा राखेर तपस्या गर्नेवाला। कौरव अक्षौणी सेना आपसमा लडाइँ झगडा गर्नेवाला, हैन? देवताहरू सत्यमा राज्य गर्नेवाला। हामी पाण्डव के बन्ने हो त? देवता, हैन? र सत्यमा गएर राज्य गर्ने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, नमस्ते बाबा, शुक्रिया बाबा। आज अन्तर्राष्ट्रिय शिक्षक दिवस हो। हेर्नुभएको छ क्यालेन्डर? आज अन्तर्राष्ट्रिय शिक्षक दिवस हो। बाबाले शिक्षक भनेर कति राम्रो पढाउनुहुन्छ, त्यही भएर दुनियाँमा पनि शिक्षकलाई कति मान, हैन? कमसेकम बाबाले भन्छ नि, पढाइ भनेको दुनियाँको पढाइमा पनि केही न केही लक्ष्य उद्देश्य हुन्छ। पढेर कमाइ गर्छन्, कमाइ गर्न सिक्छन्, हैन? तर भक्ति मार्गमा त पूजा गरे सिक्नु केही छैन।
तिम्रो चरणको धुलो हौँ, लौ भगवान् आशीर्वाद देऊ मात्रै भनेको छ। तर त्यो पूजा गरेर, त्यो मन्दिर बनाएर अथवा त्यो भक्ति गरेर होइन, व्रत नियम गरेर म यो बन्छु भन्ने लक्ष्य निर्धारित छैन। पढाइमा त हुन्छ नि। त्यही भएर शिव बाबाले पनि टिचर भनेर हामीलाई पढाउनुहुन्छ र यसमा हाम्रो लक्ष्य छ, के छ होइन, अहिले योग्य बन्ने, बेटर बन्ने, बेस्ट बन्ने है, और सतीमा गएर के बन्ने, देवता बन्ने होइन। अच्छा, आज धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, 21 जन्म श्रेष्ठ पदको अधिकारी बन्नको लागि, 21 जन्म श्रेष्ठ पदको अधिकारी बन्नको लागि सबै आसुरी मतलाई छोडेर, 21 जन्म श्रेष्ठ पदको अधिकारी बन्नको लागि सबै आसुरी मतलाई छोडेर के गर्नु छ, एक ईश्वरीय मतमा चल्नु छ। एक ईश्वरीय मतमा चल्नु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। अब समय सिद्धिन लागिसक्यो, अब आस्ते आस्ते छोडौँला नि, बनाउँला नि विनाशको बेलामा भन्ने धेरै बच्चाहरूको सङ्कल्प हुन्छ। अन्तिम बेलामा बनाउँला भन्छन्। अन्तिम बेला कहिले हो? अहिले भर्खरै भुइँचालो पो जाने हो कि यहाँ? अब सबै भुइँचालोहरू चिरिएर सबै गाली गण्डकीतिर पो जाने हो कि? त केही होइन, अचानक केही पनि हुनसक्छ, किनकि यो विनाशको फुल फोर्स चलिरहेको छ। त्यही भएर बाबा भन्नुहुन्छ होइन, तिमी ईश्वरीय मतमा चल्नु छ, सम्पूर्ण निर्विकारी बन्नु छ समयमै। दोस्रो नम्बर, यस पुरानो शरीरमा रहेर बाबाको शिक्षाहरूलाई धारण गरेर, यस पुरानो शरीरमा रहेर बाबाको शिक्षाहरूलाई धारण गरेर के बन्नु छ, के बन्ने हो, देवता बन्नु छ। कस्तो देवता बन्ने हो? झाडु लगाउनेवाला देवता बन्ने हो कि श्रीपेज लगाउनेवाला, ताज लगाएर चट्ट सिंहासनमा बस्नेवाला देवता बन्ने हो कि कस्तो देवता बन्ने? देवी त अब चण्डिका देवी हुन्छ। देवी त चण्डिकाको पूजा हुन्छ, तर चण्डिका देवी को रहेछन् त? सतीमा कुन पदवाला चण्डिका देवी हो होइन? त्यही भएर त्यस्तो त बन्नु भएन नि, देवीको नाम मात्र देवी हो है। त्यही भएर उच्च पद पाउनेवाला बन्नु पर्यो होइन। त बाबा भन्नुहुन्छ, बाबाको शिक्षाहरूलाई धारण गरेर देवता बन्नु छ। यो हो धेरै मूल्यवान जीवन। कति मूल्यवान छ होइन? भगवानले पढाउनुहुन्छ टिचर भनेर दैनिक, कति प्यारले, कति माया गरेर, जस्तै बिग्रेका अवगुणलाई छोड्न नसक्ने होइन, विकारलाई छोड्न नसक्ने, देहाभिमान, घमण्ड, रिसलाई त्याग्न नसक्ने, यस्तालाई पनि फेरि दिनदिनै मिठे बच्चे, प्यारे बच्चे, उच्च पद पाऊ बच्चे, फरिस्ता बन बच्चे, त्यो नबन्ने बच्चाहरू त यो ध्यान दिएर चिन्तन गरेर आफूलाई परिवर्तन नगर्ने बच्चाहरूलाई अन्तिम बेलामा कति ठुलो पशु त होला, कति पछुताउनु पर्ला होइन। त बाबाले त कति धेरै प्यारले सम्झाउनुहुन्छ है। त्यही भएर यो हो धेरै अमूल्य जीवन, यसमा हिरा समान बन्नु छ। यही जीवन हो, यही समय हो, यही समयमा हामीले जीवनलाई के बनाउनु छ? हिरा समान। यसमा हिरा समान बन्नु छ। वरदान छ आजको, सर्व सम्बन्धहरूको सहयोगको अनुभूतिद्वारा, सर्व सम्बन्धहरूको सहयोगको अनुभूतिद्वारा निरन्तर योगी सहज योगी भव। निरन्तर योगी सहज योगी भव। त निरन्तर योगी सहज योगी को बन्न सक्छ? जसको बाबासँग सर्व सम्बन्धको
सहयोगमा ममा बाबाबाट मलाई सर्व सम्बन्धको सहयोग मिलिरहेको छ भन्ने अनुभव जसले गर्छ उसलाई योग बसाइ लगाउन गाह्रो हुँदैन। सहज योगी निरन्तर योगी हुन्छ। विस्तारमा छ, हर समय बाबाको भिन्न भिन्न सम्बन्धहरूको हर समय बाबाको भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु। भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। बिहान उठेदेखि बेलुकासम्म बाबासित नै सम्बन्ध रहिराखोस्, बाबासित नै कनेक्सन रहिराखोस्, बाबाकै साथमा रहिराखोस्। बाबासित मेरो सर्व सम्बन्ध छ, हरेक जुन बेला जुन सम्बन्धको आवश्यक पर्यो त्यही सम्बन्धको सहयोगको अनुभव भइराखोस्। त्यो नै योग हो भन्नुहुन्छ बाबा। सहज योग हो हैन, अनुभव गर्नु नै सहज योग हो। बाबा जस्तो सुकै समयमा पनि सम्बन्ध निर्वाह गर्नको लागि यदि बच्चाहरूले सच्चा दिलले बाबासित सम्बन्ध जोड्छ र जस्तो समयमा पनि त्यो सम्बन्धले बाबालाई याद गर्छ भने बाबा भन्छ त्यो सम्बन्ध निर्वाह गर्नको लागि बाँधिनु भएको छ। सारा कल्पमा अहिले नै सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। हामीले भगवानसित सर्व सम्बन्ध जोडेर सर्व सम्बन्धको अनुभवको खजाना खानी प्राप्त गर्नको लागि के सतयुगमा पाउँछौँ र? सतयुगी देवताहरूलाई यो भाग्य मिल्छ र मिल्दैन? द्वापरदेखि भक्तहरूलाई मिल्दैन। कलियुगी मनुष्यको त कुरै छोडिदियो, उनलाई त भगवानलाई याद गर्ने फुर्सदै छैन हैन। त बाबा भन्नुहुन्छ तिमीले सारा कल्पमा अहिले नै सबै अनुभवहरूको खानी प्राप्त तिमीलाई हुन्छ। त्यसैले सदा सर्व सम्बन्धहरूको सहयोग ल्याऊ। कोसित ल्याऊ? बाबासित। बाबा बाँधिनु भएको छ। बच्चाले सम्बन्ध जोडेर बाबालाई आह्वान गर्छ भने त्यो सम्बन्धको अनुभव गराउन बाबा बाँधिनु भएको छ। बाबा भन्छ अहिले नै त्यो सम्बन्धहरूको सहयोग ल्याऊ र निरन्तर योगी, सहज योगी बन। किनकि जो सर्व सम्बन्धहरूको अनुभूति वा प्राप्तिमा मग्न रहन्छन्। सर्व सम्बन्धहरूको अनुभूति वा प्राप्तिमा मग्न रहन्छन् ऊ हैन, जो बाबासित सर्व सम्बन्धको अनुभवको मगनमा रहन्छ भने ऊ पुरानो दुनियाँको वातावरणबाट सहजै उपराम हुन्छ। पुरानो दुनियाँले आकर्षण गर्ने, पुरानो दुनियाँका चाहिँदा नचाहिँदा कुरा हेर्न मन लाग्ने, सुन्न मन लाग्ने भनेको के हो त? बाबाप्रतिको आकर्षणको कमी। सर्व सम्बन्धहरूले बाबाप्रतिको आकर्षण छ, अनुभूति गर्ने लगनमा मगन छ भने पुरानो दुनियाँको कुनै पनि वातावरण, कुनै पनि दृश्य, कुनै पनि बोली, कुनै पनि चिजले हामीलाई आकर्षण गर्दैन। हामी त्यसबाट सहजै के हुन सक्छौँ? उपराम। त्यसले हामीलाई उपराम बनाउँछ। अर्थात् जो बच्चा त्यो
सबै सम्बन्धको लगनमा मगन रहन्छ, अनुभूतिमा रहन्छ, ऊ स्वतै उपराम हुन्छ। उपराम रामको नजिक हुन्छ, दुनियाँको आकर्षणले खिच्दैन, हैन? अच्छा, फेरि सुन्नु। हर समय बाबाको भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। बाबा जस्तोसुकै समयमा पनि सम्बन्ध निर्वाह गर्नको लागि बाँधिनु भएको छ। सारा कल्प अहिले नै सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। त्यसैले सदा सर्व सम्बन्धहरूको सहयोग ल्याऊ। निरन्तर योगी सहज योगी बन, किनकि जो सर्व सम्बन्धहरूको अनुभूति प्राप्तिमा मग्न रहन्छ ऊ पुरानो दुनियाँको वातावरणबाट सहजै उपराम हुन्छ। स्लोगन छ, सर्वशक्तिहरूले सम्पन्न रहनु। सर्वशक्तिहरूले सम्पन्न रहनु यो नै ब्राह्मण स्वरूपको विशेषता हो। सर्वशक्तिहरूले सम्पन्न रहनु यो नै ब्राह्मण स्वरूपको विशेषता हो। त हामी ब्राह्मण स्वरूपमा रहनु पर्यो, अर्थात् सर्वशक्तिहरूले सम्पन्न रहनु पर्यो, हैन? मुरलीको सार, मिठे बच्चे, यस बेहदको नाटकमा तिमी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ। अब तिमीलाई यो शरीर रूपी कपडा उतारेर घर जानु छ, फेरि नयाँ राज्यमा आउनु छ। प्रश्न, बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न, उहाँको अवतरण हुन्छ, यो कुन कुराबाट सिद्ध हुन्छ? त के भन्नुभयो बाबाले? बाबालाई भनिन्छ नै गर्ने र गराउनेवाला। प्रेरणाको त अर्थ हुन्छ विचार। विचारद्वारा कुनै नयाँ दुनियाँको स्थापना हुँदैन। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। कर्म इन्द्रिय बिना त केही पनि गराउन सक्नुहुन्न। त्यसैले उहाँलाई शरीरको आधार लिनुपर्छ। अच्छा, ओम शान्ति। अच्छा, आज बाबाले लास्टमा गएर स्लोगनमा के भन्नुभयो? सर्वशक्तिहरूको ब्राह्मण स्वरूपमा सर्वशक्तिको अनुभूति हुनु पर्यो, हैन? फरक परेन? अब बताउनु, सबैभन्दा सर्वशक्तिमा सबभन्दा पहिलो नम्बरको शक्ति कुन होला? कुन शक्ति हो? पहिलो नम्बर ब्राह्मण स्वरूपमा सबै शक्तिको अनुभूति हुनु ब्राह्मण स्वरूप हो, हैन? र सबै शक्तिमा पहिलो नम्बरको शक्ति कुन हो? अच्छा, हो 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 सहन शक्ति कसरी आउँछ? सबै शक्ति आउने आधार भनेको सबभन्दा पहिलो नम्बर शक्ति पवित्रता हो। पवित्रता नभइकन अरू शक्ति आउँछ? त्यो आत्मा पवित्र नभएसम्म त्यसमा त्यो सहन गर्ने शक्ति नहुने, समाउने शक्ति नहुने, या कसैले केही भनेको सुन्न नसक्ने, हैन? अब त्यसलाई समाउन नसक्ने, समेट्न नसक्ने, हैन? समायोजन गर्न नसक्ने, यो सबै कमजोरी हुनुको कारण के हो? हाम्रोमा पवित्रताको कमी, पवित्रता, शुद्धता, दिव्यताको कमी हो, हैन? त्यही भएर आज शनिबार पनि हो र हामी एकदमै पवित्रताको सागर बाबा र परम पवित्र बाबा, आज बाबाले मुरलीमा पनि भन्नुभयो, शिव बाबा परम पवित्र हुनुहुन्छ र पवित्रताको सागर हुनुहुन्छ र म आत्मा परम पवित्र, मास्टर परम पवित्र आत्मा हुँ भनेर एकदमै सबै अलर्ट भएर बस्ने। त्यो यता उता नगरिकन सिधा भएर अलर्ट भएर बस्नुहोस्। 15 मिनट हामी पवित्रताको सागर बाबा म माथि एकदम लाइटले प्रकाशै प्रकाश, बाबाको एकदम किरणहरू फैलिएको छ र पवित्रताको शक्ति किरण एकदम बाबाको पवित्रताको लाइटको किरण ममा आएर समाएको छ। त्यो पवित्रताको जुन शक्ति हो, लाइट हो, त्यो एकदम वाइटनेस, त्यो प्युरिटी, त्यसले मेरो नराम्रो विकार, मेरो कमजोरीहरू यसरी गइरहेको छ भन्ने अनुभूति गरेर हामी सबैजना
एकदमै बाबासित एकाग्र भएर 15 मिनट एक अभ्यास गर्ने सबैजना है। सके त आधा घन्टा गरे पनि धेरै राम्रो हुन्छ। अब कति सकिन्छ र एकदम पवित्रता। आज हामीले परम पवित्र बाबाको सन्तान, मास्टर परम पवित्र आत्मा हौँ र बाबाको जुन शक्तिको किरण छ, पवित्रताको किरण छ, त्यो ममा यहाँ एकदमै आइरहेको छ र त्यो किरणले म आत्मा एकदम चम्किरहेको छु। यो पवित्रताको झलक मेरो अनुहारमा एकदम चम्किरहेको छ। यही पवित्रताको झलक, यही चमक हो जो भक्ति मार्गमा देवीहरू देवताहरूको अनुहार कति चमकवाला देखाउँछ, एकदमै प्रकाशवाला देखाउँछ। त्यो म आत्मा हुँ र मेरो चमक र मेरो प्युरिटीले गर्दा कति भक्तहरू म प्रति आकर्षण भएर आएका छन्। यो अनुभूति हामी आज 15 मिनट 20 मिनटसम्म सबैजना एकदमै एकाग्र भएर हामीले पनि अनुभूति गर्ने, आफूले गर्ने र मेरो किरण वातावरणमा फैलिरहेको छ र सबै आत्मा आकर्षित भएर आइरहेका छन् भन्ने अनुभूति हामीले आज गर्नेछौँ। ओम शान्ति।
सबका भला हो यही दुआ का दिल में सिलसिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था। देख संगम का आनंद हर गम चला गया, मिला मीठा परिवार ये एहसास हो चला। देख संगम का आनंद हर गम चला गया, मिला मीठा परिवार ये एहसास हो चला। उजड़े जहाँ चमन में फिर से फूल खिलेगा, कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था। संसार जिसको ढूंढे मेरे साथ वो है रहता, हम उनको याद करते वो हमको याद करता। हम संसार जिसको ढूंढे मेरे साथ वो है रहता, हम उनको याद करते वो हमको याद करता। तरसते नैन जिसको वो रोज दिखेगा, कभी सोचा नहीं था भगवान मिलेगा, स्वर्ग से भी सुंदर संसार मिलेगा। कभी सोचा नहीं था। जिस दिन से उसने मुझको अपना बना लिया है, बच्चे तू चिंता मत कर मैं हूं ना कह दिया है। हाँ, जिस दिन से उसने मुझको अपना बना लिया है, बच्चे तू चिंता मत कर मैं हूं ना कह दिया है। ओ ज्योति बिंदु
तू